कथाको शीर्षक छ फुलु। सुन्तला रङले आकाश गोपिएको देखेर फुलुलाई हाँसो हाँसो लाग्छ, तर ऊ हाँस्दैन। उसका आँखामा रिस जस्तो अभाव जस्तो रङ पनि पोखिन्छ। फुलुलाई टाउको गजारहरू रोइदिन मन लाग्छ। ऊ चुपचाप आफ्नो कोठामा बस्छ। कोठा फुङ्ग उडेको हुन्छ। कोठाको वातावरण उसलाई गह्रौँ जस्तो लागेर आउँछ। क्यालेन्डरमा झुन्डिएर आत्महत्या गर्न खोजेका तारिखहरूमा आँखा पुग्छन्। भर्खर आज 23 तारिक। फुलुलाई आफ्ना दुःखका दिनहरू बिताउन अझ एक ट्युब बाँकी नै भएको अनुभव हुन्छ। उसलाई रिस पिरो भएर आउँछ। फुलु रिसाएर दिनभरि सुतिदिन्छ। मात्र सम्झन्छ स्वास्नी जसले उसलाई जिउँदैमा कहिल्यै पिरो लिन, महँगीको प्रश्न कहिल्यै उठाइन। स्वास्नी बाँचुन् जेल उसलाई केही पनि थाहा भएन। त्यस बेला उसलाई जीवन फक्रिएर फुलेको अनुभव हुन्थ्यो। फुलुलाई रितो रितो अनुभव हुन्छ। फुलुलाई एकचोटि सबै थोक बिर्सिदिन मन लाग्छ, तर सम्झना पुर्नेको जुन भएर चारैतिर पोखिन्छ। ऊ केही पनि बिर्सिदिन सक्दैन। फुलु टोलाइरहन्छ। धन्यवाद।